नमस्ते अनि स्वागत छ स्ट्याटस क्रिएसनमा। अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यो भिडियो चाहिँ अहिले निकै नै ट्रेन्डिङमा आइरहेको छ। यस्तो टाइपको भिडियो चाहिँ है हामीले 3वटा इमेजलाई चाहिँ स्प्लिट गर्नेछौँ अनि त्यसपछि चाहिँ राख्नेछौँ है। त्यसको लागि चाहिँ तपाईँले सुरुदेखि भिडियो हेर्नुहोला। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले क्यापकट एप्लिकेसनमा जानुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। सबैभन्दा सुरुमा चाहिँ तपाईले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ है। फोटो चाहिँ तपाईसँग 12वटा फोटोहरू आवश्यकता पर्नेछ है। तपाईले चाहिँ 12वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी 12वटा फोटोहरू सिलेक्ट गर्नु होला। मैले चाहिँ आफ्नो यसमा भएको फोटो चाहिँ यसरी सिलेक्ट गर्नेछु है। तपाईहरुले पनि आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नु होला। 12वटा फोटोको आवश्यकता पर्नेछ। 12वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामी रेसियो मिलाउनतर्फ लाग्नेछौँ है। रेसियो मिलाउनको लागि तपाईले गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा रेसियोमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले 16:9 को रेसियो चुज गर्नुस् है। अहिले चाहिँ यसमा युट्युबको आइकन देखाएको छ, त्यही पनि हामीले यसलाई युज गर्छौँ। पछि चाहिँ फेरि हामीले 9:16 को रेसियोमा राख्नेछौँ है। त्यसको लागि चाहिँ तपाईले लास्टसम्म हेर्नु होला है भिडियो चाहिँ, र ओके गर्नुस्। र त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस्, थोरै साइडमा यसरी सार्नुस्, स्क्रल गरिसकेपछि यहाँनिर एडिट अप्सन आउँछ। त्यसपछि रोटेटमा क्लिक गर्नुस्। सबै इमेजलाई तपाईले यसरी रोटेट राख्नुपर्ने हुन्छ। तपाईले 12वटा इमेज ल्याउनु भएको छ, 12वटै इमेजलाई चाहिँ यसरी रोटेट गरेर मिलाउनु पर्ने हुन्छ है। यसरी 12वटा फोटो युज गर्नुस्। मैले चाहिँ यो फोटो चाहिँ अलिकति रेजोल्युसन कम भएको कारणले रिप्लेस गर्नेछु है। रिप्लेसको लागि चाहिँ थोरै साइडमा गर्नुस्। रिप्लेसमा गयौँ है। रिप्लेसमा गइसकेपछि तपाईले यहाँबाट चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ कुन चाहिँ फोटो राख्ने भनेर। र यसलाई पनि हामीले एडिटमा गएर यसलाई पनि रोटेट गर्नुहोस् है। रोटेट गरिसकेपछि हामीले यसमा राखिसकेको छौँ। एउटा इमेज दुईटा त भएको छैन नि हैन? छैन। ओके, छैन भने लास्टमा आउनुस्, इन्डिङ पार्टमा जानुस्। यो भनेको चाहिँ वाटरमार्क हुन्छ, यसलाई डिलिट गर्नुस्। डिलिट गरिसकेपछि तपाईले स्टार्टिङमा आउनुपर्ने हुन्छ। स्टार्टिङमा आइसकेपछि तपाईले अब यसमा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् है। र यदि तपाईले म्युजिक डाउनलोड गरेको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुहोस्। यदि तपाईलाई यो म्युजिक चाहिन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिङ्कबाट कुनै पनि समस्या आइरहेको छ भने तपाईले फेसबुकको लिङ्क भेट्न सक्नुहुन्छ। फेसबुकमा पनि मेसेज छोड्न चाहिँ सक्नुहुन्छ है। र मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गर्नेछु। साउन्ड म्युट गरेको छु किन भन्दाखेरि मैले फेरि यसको ड्युरेसन चाहिँ नोट गरेर राखेको छु है। तपाईहरुले चाहिँ ड्युरेसन नोट गरेर राख्नु भएको छ भने चाहिँ ठिक छ, हैन भने चाहिँ म्युट चाहिँ नगर्नु होला है। किन भन्दाखेरि मेरो यसमा कपिराइट क्लेमहरु आउन सक्छ नि त, त्यो भएको कारणले मैले चाहिँ यसमा म्युट गरेको है। र अब चाहिँ हामी ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.4 को ड्युरेसन राख्नु होला है। यसलाई चाहिँ 4.4 यसरी सार्नुस्, थोरै साइडबाट 4.4। अनि त्यस्तै गरेर सेकेन्ड इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.2 राख्नुपर्ने हुन्छ। यसको ड्युरेसन 1.2। त्यस्तै गरेर यहाँनिर चाहिँ हामीले 0.9 राख्नेछौँ है। यहाँनिर चाहिँ थोरै ध्यान दिनु होला है। 0.9 युज गर्नेछौँ। सबै चाहिँ एकपटक ड्युरेसन सरसर्ती मिलाएर अनि त्यसपछि चाहिँ हामी 3वटा इमेज कसरी राख्ने त्यो सिकाउँछु है। ल, सबभन्दा सुरुमा चाहिँ हामीले यति गरिसकेपछि अब यसको ड्युरेसन चाहिँ 1.1 राख्नेछौँ। 1.1। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले फेरि 1.0 राख्नेछौँ। 1.0। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन 0.8 दिनुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.5 दिनुपर्ने हुन्छ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले दिनुपर्ने छ कति? 0.9। जुन 0.9 दिनुभएको छ नि त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। एकछिनमा म तपाईहरुलाई भन्छु। र यो इमेजको ड्युरेसन फेरि हामीले 1.0 र यो इमेजको ड्युरेसन पनि हामीले 1.0 युज गर्नेछौँ। र यो इमेजलाई पनि हामीले 1.0 नै
राख्नेछौँ है। र लास्टको इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन चाहिँ हामीले यसरी युज गर्नेछौँ 1.0 नै राख्नुपर्ने हुन्छ। र अब चाहिँ ड्युरेसनमा थोरै तलमाथि भएको हुन्छ है। मैले चाहिँ यसलाई चाहिँ 4.4 नै राख्नेछु। तर के हुन्छ कि हामीले लेफ्ट साइडबाट बढाइरहेको छौँ या राइट साइडबाट बढाइरहेको छौँ, त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि त्यो भएको कारणले चाहिँ अलिकति ड्युरेसन मिल्न जाँदैन है। त्यही भएर चाहिँ मैले फेरि यसलाई करेक्सन गर्न खोजिरहेको छु। 1.1 नै युज गरौँ। मैले चाहिँ अब राइट साइडबाट लेफ्ट साइडबाट राइट साइडमा सारिरहेको छु है। ल हेर्नुहोस्, अब यसलाई पनि 1.0 र यसलाई पनि 0.8 यो पनि मिलेको छ। त्यस्तै गरेर यो इमेजमा आउनुहोस्, यो पनि 0.5 र यो इमेजको ड्युरेसन 0.9 दिनुपर्ने हुन्छ, यो पनि मिलेको छ। र यसलाई पनि एडजस्ट गर्नुहोस् र यसलाई पनि एडजस्ट गर्नुहोस्। सबै इमेजलाई एकपल्ट करेक्सन गरिहाल्नु होला है तपाईँहरूले चाहिँ, यसरी करेक्सन गर्नुहोस्। र अब चाहिँ हामीले यो इमेजको ड्युरेसन चाहिँ हल्का बढाउन सकिन्छ है। र कुनै कुनै ठाउँमा चाहिँ फेरि अब तपाईँले एडजस्ट म्युजिक सुनेर चाहिँ बिटहरू मिलाउनु होला है। ल अब चाहिँ हामीले यसलाई 1.0 नै राख्नेछौँ। ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले म्युजिक सुनेर चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ म्युजिकलाई म्युट गरेको छु, त्यो भएको कारणले हल्का तलमाथि भएको छ। ल केही छैन, ओके। अब चाहिँ हामीले 3वटा इमेज राख्नुपर्ने हुन्छ। 3वटा इमेज राख्नको लागि हामीले 0.9 राखेको थियौँ यो इमेजलाई। सबभन्दा सुरुमा यसलाई क्लिक गर्नुहोस् र हामीले चाहिँ यति राइटमा राख्दा नि हुन्छ। यदि होइन हामीले चाहिँ यसलाई क्रप टाइपको राख्नेछौँ। यो क्रप भन्नाले क्रप नै चाहिँ राख्दैनौँ, यहाँनिर मास्कमा क्लिक गर्छौँ अनि त्यसपछि यहाँनिर फिल्म स्ट्रिप लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र अब चाहिँ यो चाहिँ यसरी रोटेट भएको छ है। तपाईँले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, 90 डिग्रीमा चाहिँ रोटेट गर्नुपर्ने हुन्छ है। 90 डिग्रीमा रोटेट गर्नुहोस्। यसलाई चाहिँ हामीले छेउमा राख्नुपर्ने हुन्छ है, यतिको छेउमा राख्नु होला। र केही छैन, तपाईँले यसरी यसलाई क्रपिङ गरिसकेपछि यो साइडबाट यसरी गर्दा नि हुन्छ, तर हामीले यसरी राख्नुपर्ने हुन्छ। ओके गर्नुहोस् र यसलाई चाहिँ छेउबाट राख्नु है, यसरी कुनाबाट राख्नुहोस्, किनकि 3वटा इमेज राख्नुपर्ने हुन्छ है। अब ध्यान दिनुहोस्, 3वटा इमेज त राख्ने, तर हामीले कसरी राख्ने, यहाँनिर त एउटा मात्रै इमेज राख्यौँ। अब थोरै ब्याक आउनुहोस्, यहाँनिर एउटा चाहिँ हामीसँग हुन्छ ओभरली अप्सन है। ओभरलीमा जानुहोस्, जुन इमेज हो त्यो इमेजमा तपाईँले फेरि त्यसलाई इम्पोर्ट गर्नुहोस् है। र इम्पोर्ट गरिसकेपछि तपाईँले यहाँनिर एडिटमा जानुपर्ने हुन्छ, रोटेट गर्नुहोस्। रोटेट गरिसकेपछि फेरि यसलाई चाहिँ 2टा औँलाले यसरी जुम गर्नु होला है, फुल स्क्रिनमा आउने गरी गर्नुहोस्। र यसलाई चाहिँ हामीले यहाँनिर थोरै साइडमा सारिसकेपछि यो इमेजमा आइसकेपछि यसमा क्लिक गर्नुहोस् र यो इमेजलाई चाहिँ यहाँनिर स्प्लिट हान्नुहोस् है। यो चाहिँ इक्वल हुन्छ नि त, इक्वल हुन्छ। फेरि यसलाई डुप्लिकेट गर्नु, डुप्लिकेट लास्टमा गर्दा नि हुन्छ अथवा अहिले गर्दा नि केही फरक पर्दैन है। र हामीले चाहिँ मिलाउन सक्नुपर्छ। फेरि हामीले के गर्नुपर्ने हुन्छ, यो इमेजलाई पनि मास्कमा जानुपर्ने हुन्छ र फिल्म स्ट्रिपमा जानुहोस् र यसलाई पनि हामीले के गर्छौँ 90 डिग्रीमा है। अब 90 डिग्री थोरै तलमाथि चाहिँ हुनसक्छ होइन, कुनै बेला चाहिँ नमिल्न सक्छ होइन, त्यो चाहिँ तपाईँले मजाले मिलाउनु होला। मेरो यसमा चाहिँ 91 डिग्री भएको छ, ओके केही छैन। मैले चाहिँ यसलाई थोरै यसरी राखेको छु है, यो साइडमा आउने गरी राख्यौँ, ओके। अनि त्यसपछि यसलाई ओके गर्नुहोस् र मुभ टुलले फेरि हामीले के गरौँ, मुभ टुल भन्नाले पनि यो इमेजलाई चाहिँ यतिको सार्नु होला है। र मैले यो इमेजलाई फेरि लेफ्ट साइडमा सार्यौँ, लेफ्ट भन्दा नि टपमा पऱ्यो है, यसले चाहिँ यतिको ग्याप राखौँ है। र यो इमेजलाई फेरि हामीले के गर्न सकिन्छ, कपी गर्न सकिन्छ। यसलाई चाहिँ कपी गर्नुहोस् अनि कपी गरिसकेपछि यसलाई ठ्याक्कै यसको तल राख्नु होला है, यहाँनिर यसरी मिलाउनुहोस्। र यदि होइन तपाईँले यसको ड्युरेसन फेरि बढाउनु भएको छ र लास्टमा फेरि यहाँ आएर यो इमेजमा क्लिक गर्नुहोस् र फेरि तलको इमेजमा क्लिक गरेर स्प्लिट गर्न पाउनुहुन्छ, इक्वल हुन्छ नि त हो। त्यसको लागि हो यो इमेज चाहिँ अब त्यता चाहिएन नि त, हामीलाई चाहिँ यो साइडमा चाहिन्छ नि त होइन हो। यो बिचको वाला अथवा टपको वालालाई अझै मैले कुनामा राख्यौँ र बिचको वाला इमेजलाई चाहिँ अझै कुनामा राख्यौँ है यसरी। अनि किनकि ग्याप देखिनु पऱ्यो नि त, हल्का धेरै ग्याप नभए पनि यतिको ग्याप त चल्यो नि त हो। त्यसको लागि चाहिँ हामीले थोरै यो ग्यापिङ सिस्टम चाहिँ मिलाइरहेको है। र यसलाई चाहिँ यतिको राख्दा नि केही फरक पर्दैन है, ओके। ल यतिको मिलाइराखौँ। हामीले चाहिँ लास्टको इमेजमा चाहिँ ग्यापिङ मिलाएको छौँ है। र मिलाइसकेपछि अब यसको ड्युरेसन कति राख्ने त होइन, यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.6 राख्नु होला है। ध्यान दिएर हेर्नुहोस् है, 0.6 राख्नु होला यसरी 0.6। अनि लास्टको इमेजमा आउनुहोस्, लास्टको इमेजको ड्युरेसन फेरि कति राख्ने, लास्टको इमेजको ड्युरेसन चाहिँ 0.3 राख्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ हाम्रो प्ले भएर आयो। तर हामीले अहिले चाहिँ एनिमेसन युज गरेका छौँ त छैनौँ, एकछिनमा एनिमेसन राखिहेरौँ है। र लास्टको इमेजमा फेरि 0.9 को इमेजमा आउनुहोस् है। हामीले यहाँनिर पनि के गर्नेछौँ त, यहाँनिर पनि क्लिक गर्नेछौँ
एड ओभरली गर्नेछौँ सेम इमेज है जुन इमेज छ त्यो इमेज चाहिँ तपाईँले यसमा एड गर्नुहोस् र ओके र यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ रोटेट गर्नुपर्ने हुन्छ रोटेट गर्नुभन्दा पहिला ट्रिम गर्नु फेरि तपाईँले यसमा आउनुहोस् र लास्टको इमेजमा क्लिक गर्नुहोस् र यसलाई स्प्लिट हान्नुहोस् है स्प्लिट गरेपछि छेउको इमेजलाई फेरि डिलिट गरिदिनुहोस् होइन हो बराबर इक्वल मिल्छ इक्वल मिलिसकेपछि अब चाहिँ फेरि तपाईँले यो इमेजलाई के गर्नु पर्यो सबभन्दा सुरुमा यसरी छेउमा राख्दा नि हुन्छ है सुरुमा छेउमा राख्छु भन्नु नि पाइयो यदि होइन पछि चाहिँ हामीले त्यो फिल्म स्ट्रिपबाट फेरि राखिसकेपछि अनि छेउमा राखौँला भन्नुहुन्छ भने यसलाई चाहिँ साइडमा सार्नुहोस् मास्क भन्ने खोज्नु पर्यो यसमा क्लिक गर्ने फिल्म स्ट्रिपमा जानुहोस् र यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त रोटेट गर्नुपर्ने हुन्छ यसलाई पनि कुन चाहिँ 90 डिग्रीमा है यसलाई पनि 90 डिग्रीमा राख्नुहोस् थोरै यसमा चाहिँ अब तलमाथि हुनसक्छ केही छैन मैले चाहिँ यसलाई फेरि यतिको राख्यौँ यति राखिसकेपछि यसलाई चाहिँ छेउबाट पछि चाहिँ राखिहेरौँला होइन हामीले ल यतिको राखौँ र ओके गर्नुहोस् ओके गरिसकेपछि अब यसलाई पुरै कुनामा लगेर राख्नुहोस् है यतिको कुनामा राखौँ अझै कुनामा राख्दा नि केही फरक परेन अनि यो इमेजलाई पनि क्लिक गर्नुहोस् अब चाहिँ हामीले यसलाई फेरि के गर्नेछौँ त एडिटमा जानेछौँ अनि रोटेट गर्नुहोस् र यसको ड्युरेसन पनि हाई गर्नुहोस् मतलब फुल स्क्रिनसम्म चाहियो नि त हो यति गरिसकेपछि फेरि ब्याक आउनुहोस् अनि त्यसपछि तपाईँले फेरि यो इमेजको लागि चाहिँ मास्कमा जानु पर्यो अनि फिल्म स्ट्रिपमा क्लिक गर्नुहोस् र यसलाई पनि हामीले के गर्ने 90 डिग्रीको एङ्गलमा चाहिँ रोटेट गर्ने र यतिको नराखौँ 90 डिग्रीको रोटेटमा भनेको थियौँ ओके थोरै तल ओके 90 डिग्री मिलेछ अब हामीले यसलाई चाहिँ के कति राख्ने होइन त्यसको रेसियो अनुसार चाहिँ फेरि यसलाई ओके गरौँ अनि यो इमेजलाई क्लिक गरेपछि यदि ग्याप राख्नु नै चाहनुहुन्छ भने यसरी सानो बनाएर ग्यापिङ राख्दा नि हुन्छ है मैले यो इमेज चाहिँ थोरै तल आएको रहेछ ओके केही छैन यसरी मिलाउनुहोस् अनि यो इमेजलाई तपाईँले फेरि के गर्न सक्नुहुन्छ कपी गर्न सक्नुहुन्छ कपी गर्नुहोस् यो इमेज त्यहाँ गयो भने यसलाई छेउमा राख्नुहोस् यहाँनिर राख्नुहोस् केही छैन है अनि यसलाई फेरि हामीले के गर्ने स्प्लिट गर्ने र साइडको इमेजलाई डिलिट गर्ने अब यो इक्वल हुन्छ क्या इक्वल हुन्छ तीनवटा इमेज सँगै जान्छ नि त अनि यो इमेजलाई क्लिक गर्नुहोस् यो इमेज चाहिँ हाम्रो यो साइडमा चाहिन्छ नि त हो अब यो इमेजलाई चाहिँ मैले थोरै फेरि के गरेँ मास्क चाहिँ कम गर्नेछु है यसलाई चाहिँ हामीले यसरी कम गर्न सकिन्छ र ओके गर्नुहोस् र यो इमेजलाई थोरै यो साइडमा यसरी मिलाउनुहोस् ग्याप दिनको लागि है यदि ग्याप दिन चाहनुहुन्छ भने मात्रै है होइन भने नराख्दा नि केही फरक पर्दैन ग्यापिङ यदि दिनुहुन्न भने चाहिँ होइन अनि यसको ड्युरेसन पनि हामीले के गर्ने 0.6 मा राख्ने र यो इमेजको ड्युरेसन चाहिँ 0.3 मा राख्ने है यति राखिसकेपछि अब हाम्रो यसमा चाहिँ इमेज यसरी आउनेछ कि तर एनिमेसन राखेको छैन अब चाहिँ एनिमेसन राख्न जानुहोस् है एनिमेसनको लागि फर्स्ट इमेजमा जानुहोस् एनिमेसनमा जानुहोस् एनिमेसनमा गइसकेपछि हामी कम्बोमा जानेछौँ कम्बोमा गइसकेपछि तपाईँले यसमा सुरुको इमेजमा जुनसुकै इफेक्ट राख्दा नि हुन्छ है तपाईँले जुन मनपर्छ त्यो राख्दा नि हुन्छ तर मैले चाहिँ यसमा बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है ओके साउन्ड चाहिँ फेरि मैले म्युट गरेँ र यसलाई चाहिँ नेक्स्ट इमेजमा आउनुहोस् यो इमेजमा चाहिँ हामीले उबल राख्नुपर्ने हुन्छ सेकेन्ड इमेजमा उबलको लागि यहाँनिर छ अनि त्यसपछि यो इमेजमा आउनुहोस् यसमा पेन्डुलम 1 र यसमा पनि पेन्डुलम 1 युज गर्नेछु है ध्यान दिनु है यसमा पनि हामीले पेन्डुलम 1 नै युज गर्नेछौँ सबै इमेजमा मैले पेन्डुलम 1 नै युज गरेँ र यो लास्टको इमेजमा पनि के गरेँ एनिमेसन अनि त्यसपछि कम्बोमा गएर पेन्डुलम 1 हैन अब हाम्रो यसमा चाहिँ भिडियो चाहिँ यसरी आउनेछ कि एउटा इमेज दुईटा इमेज त्यसपछि यो इमेज आउनेछ के है र यहाँनिर चाहिँ इक्वल मिलेको छ भने चाहिँ ड्युरेसन यो इमेजहरू सँगै यसरी जान्छ है हेर्नु है अब त्यसपछि यो इमेजमा क्लिक गर्नुहोस् फेरि अब हामीले एनिमेसनमा जानेछौँ कम्बोमा गइसकेपछि यो इमेजमा तपाईँले उबल राख्नुपर्ने हुन्छ उबल राख्नुहोस् त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् नेक्स्ट इमेजमा तपाईँले राख्नुपर्ने हुन्छ पेन्डुलम हैन पेन्डुलममा राख्नुहोस् अनि त्यसपछि फेरि नेक्स्ट इमेजमा आउनुहोस् मैले यसमा उबल राखेँ र यो इमेजमा आउनुहोस् यसमा तपाईँले फेरि पेन्डुलम 1 गर्नुहोस् र फेरि यसमा पनि पेन्डुलम 1 र यो इमेजमा पनि हामीले पेन्डुलम 1 नै राख्नेछौँ है जुन जुन तीनवटा इमेज राख्नु भएको छ त्यसमा पेन्डुलम 1 र यसमा पनि क्लिक गर्नुहोस् एनिमेसन अनि कम्बोमा गएर पेन्डुलम 1 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस् अनि फेरि एनिमेसनमा जानुहोस् कम्बोमा जानुहोस् हैन अनि कम्बोमा गइसकेपछि यसमा चाहिँ हामीले उबल युज गर्नेछौँ फेरि नेक्स्ट इमेजमा आउनुहोस् उबल राखिसकेपछि अब तपाईँले फेरि के गर्नुपर्ने हुन्छ पेन्डुलम 1 र फेरि यसमा क्लिक गर्नुहोस् यसमा गइसकेपछि फेरि उबल राख्नुपर्ने हुन्छ अनि लास्टको इमेजमा आउनुहोस्
पेन्डुलम राख्नुस् हैन त। अब चाहिँ हामीले एनिमेसन राख्नतर्फ एनिमेसन त राख्यौँ, अब इफेक्ट राख्नुपर्ने हुन्छ है। इफेक्ट राख्नको लागि मैले सुरुदेखि नै राख्यौँ। इफेक्टको लागि थोरै ब्याक आउनुहोस् अनि इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा जानुहोस् अनि त्यसपछि तपाईँले कुन चाहिँ इफेक्ट युज गर्ने त। जस्तै मैले ट्रेन्डिङमा गएर सेक इफेक्ट युज गर्नेछु सुरुमा चाहिँ हैन। यदि होइन तपाईँले चाहिँ अरू इफेक्ट युज गर्नुहुन्छ भने अरू इफेक्ट राख्दा नि हुन्छ है। तर मैले यो इमेजमा मात्रै सेक इफेक्ट युज गर्नेछु है। र यहाँनिर चाहिँ मैले मेटर इफेक्ट राख्नेछु। त्यसको लागि फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि मेटर इफेक्टको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ मेटर। जस्तै मैले एकपटक स्पार्कमा गएर खोज्यौँ है, यहाँनिर मेटर इफेक्ट दिएको छ स्पार्कमा। अनि ओके, यसको ड्युरेसन चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म रहेको छ। मैले यसमा चाहिँ इफेक्ट राखेन है, इफेक्ट राखेन। र यो इमेजमा चाहिँ फेरि हामीले के गर्नेछौँ, यसमा पनि मेटर। अनि यसको लागि कपी गर्नुहोस्, यसलाई थिचिराख्नुहोस् र यो लेयरलाई यसरी यहाँनिरदेखि सेट गर्न पाउँछ है। र यसको ड्युरेसन फेरि यहाँसम्म मिलाउनुहोस्। र यहाँनिर चाहिँ हाम्रो के रहेको छ, यसमा पेन्डुलम राखेको थियौँ हैन। पेन्डुलम राख्नुभएको थियो भने यहाँनिर चाहिँ वाटर ड्रपको साउन्ड राख्नेछौँ है। सरी, वाटर ड्रपको साउन्ड थियो, हामीले यसमा चाहिँ इफेक्ट राख्नेछौँ। त्यसको लागि चाहिँ रिपल्स इफेक्ट युज गर्नुपर्ने हुन्छ। तपाईँले यसमा चाहिँ रिपल्स इफेक्ट खोज्न सक्नुहुन्छ है। यसमा जानुहोस्, यसमा गएपछि यहाँनिर रिपल्स लेखेको छ अनि क्लिक गर्नुहोस्। यसको ड्युरेसन कहाँसम्म रहेको छ त्यहाँसम्म यसको ड्युरेसन सेट गर्नुहोस्। र यसमा चाहिँ हाम्रो फेरि के रहेको छ, उबल राखेको थियौँ र मैले यसलाई मेटरलाई कपी गरेँ अनि यसलाई थिचिराख्नुहोस् अनि यसलाई यहाँनिर सेट गर्नुहोस्। यदि सेट गरी अथवा माथि राख्नुहुन्छ भने यसलाई थिचिराख्नु अनि माथि यसरी सार्दा नि हुन्छ है, हुन्छ। अथवा थोरै ब्यालेन्सिङ गर्नुहोस् अनि त्यसपछि फेरि यसलाई यहाँनिर एडजस्ट गरौँ। अनि यहाँनिर फेरि मेटर रिपल्स इफेक्ट रहेको छ, साउन्ड चाहिँ वाटर ड्रपको। अनि मैले वाटर ड्रपको साउन्ड भएको कारणले यो रिपल्सलाई चाहिँ थिचिराखेर यहाँनिर यसरी एडजस्ट गरेँ है। यहाँनिर सुरुदेखि हो। अनि त्यसपछि यसको ड्युरेसन पनि यहाँ राख्नुहोस्। अनि यति गरिसकेपछि अझै मेटर इफेक्टलाई मैले कपी गरेँ। तर मेटर इफेक्ट यो तीनवटामा चाहिँ नराख्ने है, तीनवटामा नराख्ने। यहाँनिरदेखि राखौँ। यसमा पनि उबल इफेक्ट युज गरेका थियौँ हामीले। अनि अब चाहिँ फेरि रिपल्सलाई कपी गर्नुहोस्, कपी गर्ने, थिचिराख्ने अनि यसरी सार्ने है। अनि त्यसपछि यसलाई यहाँनिर जोइन गर्नुहोस् है। जोइन गरिसकेपछि यसको ड्युरेसन पनि तपाईँले बढाएर राख्दा नि हुन्छ। रिपल्स इफेक्ट आयो र यसमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड थियो नि त, हो त्यो भएको कारणले फेरि यसलाई मेटरलाई कपी गर्नुहोस्, यसलाई थिचिराख्नुहोस्, यसलाई यहाँनिर सेट गर्नुहोस्। यसरी सेट गरेर यसको ड्युरेसन यहाँसम्म गर्नुहोस्। अनि लास्टमा फेरि वाटर ड्रपको साउन्ड छ अनि फेरि यसलाई कपी गर्नुहोस्, यसलाई थिचिराखौँ र यसरी राख्दै जानु होला है। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने चाहिँ तपाईँले कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि कमेन्टमा होइन कमेन्ट हेर्दैन कि भन्ने डर लाग्छ भने तपाईँले मेसेजमा पनि फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरेको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिने है त। र यसलाई चाहिँ मैले अब सेभ गर्नेछु। सेभ गर्दाखेरि हेर्नु है, मैले चाहिँ अहिले 16:9 को रेसियो अथवा युट्युबको रेसियोमा सेभ गरिरहेको छु नि त, हो। पछि यसलाई फेरि हामीले टिकटकको रेसियोमा सेभ गर्नुपर्ने हुन्छ है। त्यसको लागि यो सेभ हुन दिनुहोस्। सेभ भइसकेपछि हामीले फेरि एड गर्नेछौँ है। एड गर्ने तरिका पनि म सिकाउँछु। त्यतिन्जेल तपाईँले लाइक बटन, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। ल, यति गरिसकेपछि हामीले यसलाई चाहिँ डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा जानुहोस् है। अनि भिडियोमा जानुहोस्, जुन भिडियो हो त्यो भिडियोलाई एड गर्नुहोस्। अनि एडमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ 16:9 को रेसियोमा आइरहेको छ होइन। अब यसलाई के गर्ने, रेसियो चुज गर्ने। रेसियोमा जानुहोस्, यहाँनिर टिकटकको लोगो छ, 9:16 को रेसियो। अनि भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा गइसकेपछि फेरि एडिटमा जानुहोस् अनि रोटेट रोटेट रोटेट। अब चाहिँ हेर्नु त रोटेट भएर आयो। हो, फेरि लास्टमा आउनुहोस् है। तपाईँहरूको धेरै वाटरमार्क आउने हुन्छ कुनै साथीहरूको चाहिँ, त्यो वाटरमार्क चाहिँ हटाइहाल्नु होला। यसरी क्लिक गर्नुहोस् अनि वाटरमार्क लास्टमा आएर अनि डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि अब चाहिँ हाम्रो यसमा कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि यसलाई सेभ गर्नुहोस्। फेरि माथिको पोइन्टमा क्लिक गर्नुहोस् एरोमा अनि सेभ हुनेछ। अब सेभ हुन चाहिँ टाइम लाग्दैन है। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यदि हाम्रो भिडियोहरू मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोस् है त। र यदि तपाईँ फेसबुकमा जोइन हुन चाहनुहुन्छ भने फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट तपाईँले फेसबुकमा मेसेज छोड्न सक्नुहुन्छ यदि कुनै पनि समस्या आइरहेको छ भने चाहिँ है त। आजको लागि चाहिँ यति नै।